यो सुन्दै हुनुहुन्छ रेडियो माया देवी एफएम। अब सुन्नुहोस् म अग्लेबाट समाचार। अब तिम्रो नाम अग्ले हो यो। ए बाबु है, होइन आउनु त आउने कतार हो, कहाँ छौ कहाँ छौ, ज्यादा राम्रो राम्रो केटी छ त्यतै छु। होइन के भन्छ बा, आमालाई कहाँ छोडेर कौनो केटी जङ्गल लाउँछस्? ए बढी नबोल, कहिलाई परिया पाइन्ट पनि यसलाई त 10 मिटर चाहिन्छ है या। अरूलाई साडी सिलाउने कपडाले, साडी जत्रो कपडा यसलाई पाइन्ट सिलाउने लाउने। आऊ बाउ आऊ, म यहाँ छु बाउ। बुढो भइन्छौ के र, दारी फुल्ले छ चाहिँ। यता हेर त, कम त माया गर्छन् यिनले बत्तललाई। यहाँ गाली गर्छन् भने अर्को बत्तल साँतेर बसिहाल्छ। अहिले घर घर अर्को लगाइदिन्छ। रौसीको त रस नहुने हुन्छ, गाँठे मुख मिठाई हाले। के छ ठिक छ नि, तिमी पनि काले म पनि काले। कालो किन भएको त थाहा छैन, दिलवाले होइन सेना धेरै कोदाएर ढिकाएर हो। मेरो बा किन हाँस्यो भनेको, आज दाँत माझेर हारेछन। के छ ठुली? मेरो बा अहिले सेतै फुले कि कुर्ता सुरुवाल लाएर आइ, कसैका नभएका साप्रा। मेरो बा ठुली, ए बरे तिमीलाई बिर्से पनि तिम्रो दाँत त मैले कहिल्यै भोलिन। कति राम्रो हाँस्ने, अझ हेर न सेतै फुले कि लाली लाएर आइ, तिमीलाई भनेको अझ मुख राख्ने। ठिकै छ मेरो बा, अझ अर्किले फेरि बुहारीको गाजर लाएर हुन्छ। महिलाको तिज हो, तर महिला तिज गीतले खुसी हुन्नन्। महिला त केले खुसी हुन्छ नि त भन्दाखेरि अर्कै छ टोला, हे ओ रतौली भनेको म मैले होइन, हे भलिता बुहारी आउँछे ए सासुलाई बोकेर डोलाउँछे, ताली बजाएर चाहो तिमी धैर्य पुतलाई गरौँ के। तर अचाल त्यस्तो छैन, अचाल बुहारी त कस्ती आउँछ, ए बुहारी आउँछ, ए भोलि त बुहारी आउँछ ए सासुलाई पिटेर धोलाउँछ, ए बोकेर त ढोलाउने कुन दियो उचालेर नफाले हुन्छ। यता घर परि छ त्यस्तै अप्ठारी छ बुहारी, अप्ठारी छ बर्बाद भयो। हेर के छ उठा उठा, कोरेली कति लाएको लाली, जे म भयो एकचोटि उठेर देखाइदेऊ सबैलाई, उठा फेरि गइजाऊ के। यिनले फेरि झुक्केर त सिन्दुर लाउने ठाउँमा रातोहरू भेटाइन्छन्, त्यही लाली लगाइदिन्छन्। आखिरी तल्ला पनि रातो, माथि पनि रातो, मतलब ओठर टिकारमा। ओहो सरले आज मोबाइलको नयाँ खोला हाले हो, त्यही त देखाइरहनु भएको थियो कि। मान्छेले कत्रा मोबाइल किन देखाएको छैन, यो भाइ को गाँठे लौरोको मोबाइल खोज्छ होइन। माया देवी ए रेडियोको मान्छे हो, कार्यक्रम चलाउँछ बाउ त होइन, मेरो थारू साहित्यिक कार्यक्रम हो। अरे वाह बहुत अच्छा लगता है। लाल बाटी ओ कमरिया कमरिया, वाह वाह सेल्फी खेच्न बाबु सेल्फी सेल्फी। अरे होइन तिमीले मलाई हेऱ्यो हेरे गरिएको छ नि, लास्ट टाइम लप पर्छ है क्या। यो हो नि त सेल्फी बाबु, ल ठिक छ दुइटै काला होइन, तिमी मधेसी कालो म पहाडिया कालो, इट इज नेपाल। हाम्रो यहाँ वार्ड अध्यक्ष हुनुहुन्छ नि कुखुरो दिनेवाला, खै लाउनुहोस्। तर एउटा महा गल्ती भयो यार, ल बुढी मेरी बुढी सुत्केरी भई ठिक छ कुखुरो, अनि जाँदाखेरि कुखुरोसित एउटा कुरो किन बिर्सनु होला भने, यति काजु पनि लिएर जानु होला, त्यो बुढा लागे तागत आउनु पर्यो नि त फेरि अर्को पाउन। त्यसरी बल्ल महिला पुरुष बराबर हुन्छ। र भाले पनि हो, एक घिउ एक किलो घिउ एक किलो मह एउटा भाले, सुत्केरी हुँदा साथ सात नम्बर वाले पाए। जनसङ्ख्या बढो गाँठे,
बुढाहरूलाई बहुत पिर पर्यो होला, बुढी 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 भएर मरियो भने होला, बहु विवाह बोल्ला। तर सरले यति राम्रो काम गर्नु भएको छ, यो लोकप्रियताका लागि होइन, समाजमा यस्तो खालको महिलालाई सुतेलको बेलामा खुवाउनु पर्छ भन्ने सन्देश हो। एकचोटि उहाँको लागि ताली बजाइदिनु होला सर, सल्युट। एकचोटि हात मिलाउन वाडाध्यक्ष हो, दाउँछ फट्ट दिए भने दिइहाले नि मलाई। एउटा भाले बचिया छ सुत्केरी हुने भनेको भएन, तपाईँले लैहाल्नुहोस् भने भइहाल्यो नि। अनि जस्तो सुत्केरी हुनेवाला महिला मानव 5 महिना अत्खलो खसिन्छ, त्यसले पाउने कि नपाउने? 45 दिनभित्र सुत्केरी भएको हुनु पर्यो हेल्थ पोस्टमा नियमित। होइन, 45 दिनमा कसरी सुत्केरी हुन्छ? 45 दिनभित्रका सुत्केरी भएको 45 दिनभित्रका सुरुवातमा हामीले लागू गर्दा त्यो गऱ्यौँ, त्यो 45 दिनभित्रका भ्याइएपछि त अब जति सुत्केरी हुन्छ सबैले पा जे होस् लाने मान्छेलाई टाउको होला के। ठिक छ सरलाई एकचोटि सम्मानको ताले बजाइदिनु होला, धेरै धेरै धन्यवाद। यो वन जङ्गलले कार्यक्रम गर्यो, वन जङ्गलको र रेडियोको यो संयुक्त कार्यक्रम अत्यन्तै खुसी लागेको छ। एकचोटि हाम्रो यो सम्पूर्ण आयोजकपट्टि एकचोटि ताली बजाउँ त पारेर ठुले बजाऊ न। तिमीले फेरि त्यहाँ भालिआइछन् मलाई, मेरो फेरि ज्यान चिलाउँछ क्या नानी। त्यो के भन्छ, नौचु नौचु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो। तिम्रो पनि त्यही हो, त्यही हो। मैले छोरीलाई माइत बोलाए, छोरी आइज सहरमा छ क्या मेरी छोरी, आइज भनेको के भन्छ, ए आजकल त मैले बाबा साह्रै फुर्ती लाउँदिन, छोरीलाई बोलाएको के भने छोरीको, ए आजकल त बाबा मैले साह्रै फुर्ती लाउँदिन, माइत आउँथे माइतमा, ए आजकल त बाबा मैले त्यति फुर्ती लाउँदिन, ए माइतमा वाइफाई छैन आउन पाउँदिन छोरी, ए आउनलाई त आउँथे बाबा, ए नातिनी सानी छ, ए राति राति बुढालाई फोन गर्ने बानी छ। भिडियो कल, यही वाइफाई नभएकाले छोरी घर आएनन् कतिका, ए माइत आएनन् हो कि होइन, खै कोकसका आएनन्, एकचोटि ताली बजाउ हात उठाउँ त को। हात उठाएका जतिको बचो राम्रै भएछ। ओ के खिचिया बाउ, यहाँ आउ न, तिम्रो के भन्छ, एकचोटि मायादेवी रेडियोको तपाईँ पनि प्रोग्राम प्रेजेन्टर, ओके यस, इङ्ग्लिस आउँछ? बाबा यो बाबुले त बाख्रा दार चाहिँ कि आया नम कत्रा बाक्का यात्रा। अनि के भन्छ, एकचोटि सबैलाई एकचोटि रेडियोको तर्फबाट सल्युट हान्छौ न झ्याप्पलाई। प्यान्ट धोल्नु छ है क्या, अलि झ्याप्प होइन बान्यो रहेछ बेल्ट, अहिले त खस्ते चाहिँ खेसेक्क पारो कि। अनि यो सल्युट हान्दा कुन खुट्टो होइन बाबु उचाल्ने, दाहिने करिया, दाहिने खुट्टो त करिया कुकुरले उचाल्छ, जहाँ पनि बोल्दो रहेछ गर्दा गर्दा चाहिँ दाहिने खुट्टो, अरे दाहिने खुट्टो हो सर, हो कि होइन, होइन बायाँ हो कि होइन, फेलि खाएको मान्छे उसले त्यही खुट्टो उचाल्यो आसन त्यही कुकुरले त हेर। अनि नानी आऊ न, कौने राम्री छन् कौनालाई तान्न, आहा स्वर्ग झरे जस्तो भयो, यो साडी कसको मागेर लगाइदेऊ तिमीले, आऊ न, यो बिहा नगर्दै साडी कसले दियो तिमीलाई, मम्मीले,
यो बाको पाइन छोरालाई नमिल्ने फेरि आमा साडी छोरीले मिल्ने यार। अचम्म। एउटा कुरो सोध्छु मैले, तिमी नाच्छौ नै? यो नाच्दाखेरि कहिले पनि स्टेजमा आएर यसो गरी गर्दैनन् कि खालि यसो यसो गर्ने किन? थाहा भएन। अनि यो महिलाहरूले अचल यहाँ पाल भएको कपडा लगाउँछन् नि किन थाहा छ? ब्याड फेसन कहाँ हुन्छ? सबै बुढा जति विदेश छन्, यसो मेडिकल गयो, 3 महिना सुई ल्याउनु पर्छ, काडी राख्न भन्दा फ्याट। होइन जे विकृति आएछ त्यो त ठोक्ने हो कि होइन? भाकै के यो त? तिमीलाई काम थियो कि? आऊ न, मलाई मन तिम पर्यो त तिमीलाई पठाएर हुन्छ। अनि लभ परियो छ लभ? अनि माया प्रेम भनेको के हो थाहा छ? थाहा छैन, त्यति पनि थाहा छैन। माया र प्रेममा के फरक छ त्यो थाहा छ? त्यो पनि थाहा छैन। अबदेखि के जान भने माया र प्रेममा 1 घन्टा फरक छ। त्यो के हो भने चन्द्रकान्तलाई पनि थाहा छ, प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब। यसलाई यसलाई उठेर पिसाब गरेको याद आएछ। यसलाई आयो याद हो मेरा बा। यो बाबु चन्द्रकान्तले उठेर पिसाब गर्दा त उही पुला मेरो पिसाब गर्थे। यता पनि घर परेछ ल्याठे गई छ। होइन कहिले काहीँ यस्ता कुराले समस्या पार्थ्यो, त्यही भएर प्रष्ट हुँ भनेर हो भने एकचोटि ताली बजाउँछ। यो मेरो टेलर मात्रै हो, किन टेलर मात्रै हो भने आतुर्य आउँदैछ उल्टे भएर मरेछ यो पनि। यस्तो भयो क्या, फ्याक्ट के टोइलेट बस्यो थिएँ, पानी भएन ढुङ्गाले रन्काइदिए, अनि वाते उते लाउँदा सल्लाह उल्टी भएछ। तर फाइदा त छ नि, अब घर काट्दा सिधै सुल्टे हुन्छ नि त, फाइदा पनि हेर्नुपर्छ हो कि होइन सर? हो, मैले यसपालि गीत गाएको थिएँ एउटा, तपाईँले सुन्नुभयो नै, म सम्मान गर्छु। हाम्रो पूर्ण परिवार कतै जानुभयो? ए पूर्ण, सब पूर्ण छ, यिनको फेरि एउटा अपूर्ण छ, सब पूर्ण छ, टाउका बालै छैन, कसरी पूर्ण भयो? अपूर्ण हो नि यिनलाई, अरू केही समस्या छैन हाम्रो पूर्णलाई। त्यो यहाँ तालुवा रौँ नभएपछि यिनलाई टेन्सन के छ भने बिहान उठेर मुख धुन थालो, कहाँसम्म धुनी भन्ने छ नि हो कि होइन? यहाँसम्म धुने कि अब खपाले रुवै छन्, यो पनि निधार, यहाँ पनि निधार। हाम्रो पूर्ण यतापट्टि शारदा, अनि यतापट्टि हो मजा देखाउने हाम्रो सर। कवि होइन तपाईँ? अहिले त 3 चिजले देश ता दिएको छ, कि छविले, कि रविले, कि कविले हो देश ता आउनुहोस्। अब थोरै गीत गाउँछु, यसपालि मैले गीत गाएको थिएँ, मैले र 60 वर्ष पुगेँ कि तपाईँ जस्तै आमाले, पाल्पा रामपुरकी तिवारी आमाले र मैले गाएको थिएँ। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, ताली बजाउनु पर्छ मेरो। छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। एकचोटि मेरी ऊ पनि आए जाए मान्थे के हो ए ओ तिनी ठुली कता गए ला, तिमी र म भएर नाच्न पर, पठाइदिउँ त त्यसलाई। ए तिमीलाई तिवारी के चाहियो म आएपछि? यसले छोरी जो खाइन् नि मसित
अनि तिमीलाई चाहियो त्यो वारी किन तिवारो आछ त ल एकचोटि त्यो ट्र्याक लगाइदिनु होला म थोरै गीत गाउँछु यो टेलर मात्र यो मेरो प्रस्तुति एकछिन पछि रहन्छ यो यसो जानकारीका लागि मात्रै ल त कुनै छोरी आएन यसपालि मेरो मेरो त बुढी त्यताको राम रहेछ कि मेरो त बुढी हाम्रो दुःख पीडा बुझ्ने जाम त कैछ कि हाम्रो दुःख पीडा बुझ्ने जाम त कैछ कि बिस्तारै बिस्तारै नाच्दा पनि हुन्छ तिम्रो मैले व्यथा सुनाएको नाच्ने गीत दिनु मगरले गाउँछन् हामी बुढाबुढीको पीडा हो ताली भैया हामी मात्रै हुने गरी हामी मात्रै हुने गरी